हामी निरन्तर न्यूजमा छौं। अब मेन न्यूज। शेर्पा समुदायले एक महिना अघि नै लोछार मनाए पनि सरकारले बुधबार ग्याफलो लोछारको नाममा सार्वजनिक बिदा दिएको छ। हरेक चार चार वर्ष अर्थात अधिक वर्षमा ग्याफ्लो र सोनाम लोछार एकै दिन पर्ने भएकाले पञ्चाङ्ग निर्णायक समिति झुक्किँदा यस्तो त्रुटि भएको हो। लोछारको अवसरमा सरकारले विदा दिएपछि राष्ट्रपति प्रधानमन्त्री लगायतका शीर्ष व्यक्तित्वहरूले समेत बिहानै शुभकामना सन्देश दिएका थिए। एक रिपोर्ट। राष्ट्रपति प्रधानमन्त्री तथा राज्यका उच्च हौदाका तर्फबाट बुधबार एकाबिहानै ग्याल्बो लोसार पर्वको अवसरमा शुभकामना दिए र सरकारले पनि ग्याल्बो लोसारकै अवसरमा सार्वजनिक बिदा समेत दियो। तर शेर्पा समुदायले भने शुभकामना दिएको एक महिना अगाडि नै ग्याल्बो लोसार मनाएका थिए, जसका बारेमा पञ्चाङ्ग समिति नै अनभिज्ञ रहे। यसपटक तामाङ समुदायले मनाउने सोनाम लोसारकै दिन ग्याल्बो लोसार परेको थियो। ग्याल्बो लोसार फागुन शुक्ल प्रतिपदाका दिन पर्ने भए पनि हरेक चार चार वर्ष अर्थात् अधिक वर्षका बेला दुवै लोसार एकै दिन पर्ने शेर्पा समाज सेवा केन्द्रका सल्लाहकार खेम्बु नाबाङ लुडुक शेर्पाले बताउनुभयो। उहाँले हिन्दू धर्मावलम्बीका ज्योतिषहरूले वार्षिक क्यालेन्डर निकाल्दा लोसार मान्ने समुदायका ज्योतिषीहरूसँग परामर्श गर्ने औपचारिकता समेत निभाउन नसक्दा यसपटक गम्भीर त्रुटि भएको बताउनुभयो। हिमालयन परम्पराको ज्योतिषीहरूसँग पनि सरसल्लाह र अनि जस त्यहाँबाट त्यो मार्फत चाहिँ निचोटमा पुगेर अनि राख्दा चाहिँ उपयुक्त अझ राम्रो होला। सल्लाहकार लुडुक शेर्पाले बिहानै मिडियाहरूमा राष्ट्रपति तथा प्रधानमन्त्रीबाट शुभकामनाका वक्तव्यहरू आउँदा आफू पनि आश्चर्यमा परेको बताउनुभयो। शेर्पा समुदायले ग्याल्बो लोसार एक महिना अघि नै सोनाम लोसारसँगै मनाउँदा कसैले पनि वास्ता नगरेको भन्दै उहाँले थप असन्तुष्टि व्यक्त गर्नुभयो। उपाधि अथवा गरिमा पदमा बस्नुभएको व्यक्तिले अनि अब लोसार भन्ने चाहिँ एउटा के रहेछ, कसरी रहेछ, यसको बारे के हो, तिथि मिति के हो, अलिकति बुझ्नु जरुरी छ। सल्लाहकार शेर्पाले वार्षिक क्यालेन्डर बनाउने व्यक्तिहरूले नै विभिन्न जात जातिका पर्वलाई व्यवस्था गरेका कारण सार्वजनिक बिदा दिने जस्तो गम्भीर कुरामा समेत गल्ती भएको बताउनुभयो। तर गल्ती बस क्यालेन्डरमा भएको त्रुटिलाई बुधबार साँझसम्म पनि पञ्चाङ्ग निर्णय समितिले सच्याउने वा खण्डन गर्ने सामान्य औपचारिकता समेत पुरा गर्न सकिन। उल्टै राष्ट्रिय समाचार समितिले समेत गलत समाचार सम्प्रेषण गरेकोमा शेर्पाले आपत्ति जनाउनुभयो। यसैका कारण राष्ट्रपति तथा प्रधानमन्त्री लगायतका शीर्ष व्यक्तित्वहरू समेत हुँदै नभएको पर्वको शुभकामना सन्देश दिन बाध्य भएको शेर्पाले बताउनुभयो। बुधबारको यो ग्याल्बो लोसार प्रकरणले राज्यको जिम्मेवार निकायमा अझै पनि एकात्मक निर्णय र सोचको वर्चस्व कायम रहेको पुष्टि भएको उहाँको कथन थियो। News 24 टेलिभिजनका लागि क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नालिस्ट योगेन्द्र तामाङको रिपोर्ट। यही विषयमा कुरा गर्नको लागि पञ्चाङ्ग निर्णायक समितिका सदस्य जगमान गुरुङ हाम्रो प्रत्यक्ष फोन सम्पर्कमा हुनुहुन्छ। गुरुङज्यू, यहाँलाई स्वागत छ। र पञ्चाङ्ग निर्णायक समिति जहाँ विद्वानहरूको एउटा समिति हो, यति ठुलो हेलचक्राइ जसले देशलाई आज बन्द गरायो, किन हेलचक्राइ गरिएको हो? शेर्पा समुदायले एक महिना अघिदेखि नै लोछार मनाए पनि सरकारले आज ग्याल्पो लोछारको नाममा सार्वजनिक बिदा दिएको थियो। हरेक चार वर्ष अधिक वर्षमा ग्याल्पो र सोनाम लोछार एकै दिन पर्ने भएकाले पञ्चाङ्ग निर्णायक समिति झुकिँदा यस्तो त्रुटि भएको पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। लोछारको अवसरमा सरकारले बिदा दिए पनि सरकारले विदा दिएको छ र राष्ट्रपति
प्रधानमन्त्री लगायतका शीर्ष व्यक्तित्वहरूले समेत आज शुभकामना दिएका थिए। यसै प्रसङ्गमा हामीले कुराकानी गर्ने प्रयास गरिरहेका छौँ पञ्चाङ्ग निर्णायक समितिका सदस्य जगमान गुरुङसँग। र गुरुङज्यू, यहाँलाई पुनः स्वागत छ। अघि प्राविधिक कारणले तपाईँसँग राम्रोसँग कुराकानी हुन सकेन, र किन विद्वानहरूले हेलचक्राइ गरेका हुन् कि तपाईँहरूको हेलचक्राइले गर्दा आज देश नै बन्द भयो? अब यो घृणा पद्धति नमिलेर यसो भएको हो किनभनेदेखि नेपाल र भारतमा अधिकमास पर्दा तिब्बती पञ्चाङ्गमा अधिकमास पर्दैन, तिब्बती पञ्चाङ्गमा अधिकमास पर्दा नेपाल र भारतको पञ्चाङ्गमा अधिकमास पर्दैन। र अब तिब्बती गणना पद्धति पुरानै छ तर नेपाल र भारतको पञ्चाङ्गको चाहिँ जुन गणनामा चाहिँ नयाँ पद्धति आइसक्यो। त्यसो भएर यसपालि भारत र नेपालको पञ्चाङ्गमा असारमा चाहिँ अधिक मास परेको छ, तिब्बतमा अधिक मास परेको छैन तिब्बती पञ्चाङ्गमा। त्यसो भएको हुनाले तिब्बती पञ्चाङ्ग अनुसार माघ शुक्ल प्रतिपदाकै दिनमा आजभन्दा एक महिना अगाडि ग्याल्बो ल्होसार पर्नुपर्छ भन्ने उनीहरूको मान्यता छ। तैपनि गुरुङज्यू, कि समुदाय जस्तै पर्व मान्नुपर्ने हो, उनीहरूसँग छलफल नगरिकन राय नलिकन तपाईँहरू आफ्नो एकल राय सरकारलाई दिन मिल्छ? त्यो कुरो त यो विज्ञान, यो राजनीतिको कुरा होइन, यो विज्ञानको कुरा हो। विज्ञानको कुरा के हुन्छ भन्दाखेरि चोला ल्होसारको प्रवर्तन पौष शुक्ल प्रतिपदाको दिनमा हुन्छ, सोनम ल्होसारको प्रवर्तन माघ शुक्ल प्रतिपदामा हुन्छ, ग्याल्बो ल्होसारको प्रवर्तन फाल्गुन शुक्ल प्रतिपदामा हुन्छ। तर शेर्पा समुदाय आम जनताले बुझ्ने भनेको चाहिँ चाडपर्व भनेको वैज्ञानिक भन्दा बढी ज्यादा सांस्कृतिक परम्परागत रूपमा हुन्छ, परम्परा नै नासेर वैज्ञानिकता कसरी अप्नाउन सकिन्छ? त्यो कुरा होइन, त्यो तपाईँले ठाडो कुरा नबोल्नुहोस्। यो विज्ञानको खगोल र भूगोलको कुरा हो, यसमा चाहिँ सार्वजनिक सुनाइ हुनुपर्छ। अहिले एक मिनटको वार्तामा यो कुरा हुन सक्दैन। गुरुङज्यू, तपाईँले वैज्ञानिक आधारमा विदा दिनुभयो, जसलाई शेर्पा समुदायले मानेनन् भने तपाईँले विदा दिएको अथवा यस किसिमको पर्व मनाउनको लागि जबरजस्ती थुपारेको जस्तो भएन? जबरजस्ती थुपारेको होइन, जुन विज्ञान सम्मत कुरा हुन्छ, विज्ञानको सम्मत मैले अघि नै भने नि तिब्बती पञ्चाङ्गको गणना गल्ती छ, सरासर गल्ती हो। किनभने भारतीय पञ्चाङ्गको गणनाबाट नै जुन तिब्बतमा गणना पद्धति गएको हो, मैले अघि नै भने उहिले चाहिँ भारतीय पञ्चाङ्गको गणना, नेपाल पञ्चाङ्गको गणना र तिब्बतको पञ्चाङ्ग गणना एउटै थियो, तर अब अहिले तिब्बती पञ्चाङ्ग चाहिँ प्राचीन परम्परामै छ। तपाईँको अझै पनि अठोट हो, कुरा सुन्नुहोस् यहाँ नेपाल र भारतको पञ्चाङ्गमा चाहिँ अहिले धेरै सुधार आइसक्यो, त्यो सुधार तिब्बतको पञ्चाङ्गमा आएको छैन। जुन बेला तिब्बतमा पनि अधिक मास पर्दैन, नेपालमा पनि अधिक मास पर्दैन, त्यो बेलामा फाल्गुन शुक्ल प्रतिपदा ठ्याक्कल ग्याल्बो ल्होसार पर्छ। तर अब अहिले नेपालको पञ्चाङ्गमा चाहिँ अधिक मास पर्यो, तिब्बतमा अधिक मास परेन, त्यो भएर यो फरक भएको कारण यो हो। तर शेर्पा समुदाय यसलाई स्वीकार गर्न सकिरहेका छैनन्। हामीलाई हेपे, हामीलाई सरसल्लाह नगरिकन यस किसिमको निर्णय गर्यो भनेर उनीहरूले चित्त दुखाएका छन्। तपाईँहरू कसरी चित्त बुझाउनुहुन्छ? अब त्यो त मैले त्यही भने नि, अब त्यसमा चाहिँ दुवै थरी पञ्चाङ्गकर्ताहरू, नेपालको पञ्चाङ्गकर्ता, भारतको पञ्चाङ्गकर्ता र चाहिँ तिब्बती पञ्चाङ्गकर्ताहरू मिलेर पञ्चाङ्गको निर्णय गर्नुपर्छ। यो चाहिँ तिब्बती पञ्चाङ्ग, तिब्बती ज्योतिष, भारतबाट गएको ज्योतिष हो, र भारतीय ज्योतिष शास्त्र अनुसारको गणना तिब्बती गणनामा, तिब्बती ज्योतिष शास्त्रमा हुनुपर्छ। भारत र नेपालमा जुन चाहिँ सुधार आयो, त्यो सुधार चाहिँ तिब्बतमा आएको छैन। त्यही भएर चाहिँ यो चाहिँ अब मैले तपाईँलाई भन्दछु, तिब्बतमा पनि अधिक मास नपरेको, नेपालमा पनि होइन गुरुङज्यू, कि हाम्रा आदिवासी जुन हाम्रा नेपालभित्र बसोबास गर्ने शेर्पा समुदाय छ, उनीहरूले चित्त बुझाउनु पर्यो नि। आफ्नो पर्व, आफूले मनाउने पर्व पञ्चाङ्ग निर्णायक समितिले दिएको आधारमा भन्दा पनि उनीहरू आफ्नो परम्पराका आधारमा मनाउन पाउनु पर्यो उनीहरूले, होइन? अब त्यो त मैले अघि नै भने नि, अब अधिक मास परेको हुनाले चाहिँ यो एक महिना पछाडि चाहिँ सर्यो, अधिक मास नपरेको बेलामा मैले अघि नै भने तिब्बती पञ्चाङ्ग पनि अधिक मास नपरेको, नेपालको पञ्चाङ्ग पनि अधिक मास नपरेको बेलामा ठ्याक्कै चाहिँ ग्याल्बो ल्होसार मिल्छ। धन्यवाद। अब अहिले तिब्बती पञ्चाङ्ग निर्णायक समितिका सदस्य जगमान गुरुङ हामीसँग कुराकानी गर्दै, कि सरकारले पञ्चाङ्ग निर्णायक समितिको सिफारिसमा ग्याल्बो ल्होसार मनाउनको लागि
विदा दिएको थियो, सार्वजनिक विदा दिएको थियो, राष्ट्रपति प्रधानमन्त्री शुभकामना पनि दिएका छन्। तर शेर्पा समुदायले भने यो पर्व आफूहरूको आज मनाउने दिन नभएको भन्दै सरकारप्रति रोष प्रकट गरेका छन्। पञ्चाङ्ग निर्णायक समितिप्रति पनि उनीहरूले रोष प्रकट गरेका छन्। अब हेल्थ न्युज।